Research finds child. Why am I fat? ह्युमन सिभिलाइजेसनको मेन गोल हो सर्भाइभल र सर्भाइभलको लागि चाहिन्छ प्रोग्रेस। जति हामी एज अ सिभिलाइजेसन एडभान्स हुँदै जान्छौँ र प्रोग्रेस क्रिएट गर्छौँ नेचुरली त्यसको एउटा मेन आउटकम हुन्छ कन्भिनियन्स या सहजता। कन्भिनियन्ससँग आउँछ एबन्डेन्स र यो एबन्डेन्सको एउटा साइड इफेक्ट छ जसले सर्भाइभललाई नै रिस्कमा पारेको छ। यो डेटा अनुसार संसारमा जति मानिसहरू पोभर्टीमा छन् त्योभन्दा धेरै मानिसहरू ओबेसिटीका शिकार भएका छन्। यङ हुँदै हार्ट डिजिज, ड्रप इन फर्टिलिटी र इभन मेन्टल हेल्थलाई यसले एफेक्ट पार्दै गएको छ। आउनुहोस् आजको भिडियोमा हेरौँ ओबेसिटीका कारण र यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर। पहिला बुझौँ ओबेसिटी भनेको के हो। ओबेसिटी भनेको इन जनरल गेन अफ वेट या वेट गेन चाहिँ होइन। ओबेसिटी भनेको एउटा त्यस्तो स्टेट हो जहाँ चाहिँ वेट गेन यति धेरै हुन्छ कि त्यसले गरेर एकजनाको लाइफ र हेल्थमा क्रोनिक लेभलमा इम्प्याक्ट पर्न थाल्छ। अलिअलि बडी फ्याट बढ्नु, अलिकता चबी हुनु त्यति हुँदैमा ओबिस भनेर भन्न सकिँदैन। तर जब हार्ट रिलेटेड इस्युज या डायबिटिज, फर्टिलिटी या इभन मेन्टल हेल्थमा इफेक्ट पर्दै जान्छ, जुन चाहिँ मेबी एकजना मान्छेको लाइफमा पहिला थिएन तर वेट गेन भएकै कारणले यो सबै कुराहरू निम्ताउन थालेपछि त्यसलाई चाहिँ ओबेसिटीतिर मुभ हुँदै गएको भन्न सकिन्छ। र ओबेसिटी यस्तो टपिक हुँदै गएको छ कि त्यसको बारेमा कुरा गर्दै जाँदाखेरि रिसेन्टली फ्याट फोबिक भन्ने टर्मले चाहिँ त्यसलाई कोइन गरिन्छ। तर ओबेसिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ दिस इज मोर देन जस्ट हाउ यु लुक। इनफ्याक्ट लुक भनेको त एउटा प्रेफरेन्स हो, एउटा सब्जेक्टिभ कुरा हो। पर्सनली भन्नुपर्दा मलाई लिन हुन खासै गाह्रो लाग्दैन। मलाई वेट गेन गर्नु चाहिँ अन दि अदर ह्यान्ड इट्स च्यालेन्जिङ। तर धेरै लिन नहुनु चाहिँ मेरो प्रेफरेन्स हो। तर जब कुरा आउँछ तपाईँको हेल्थको बारेमा र हेल्थ नै रिस्कमा हुन्छ त्यतिखेर हामीले आफ्नो चोइसेसलाई चाहिँ सिरियसली कन्सिडर गर्नलाई चाहिँ जरुरी छ। हामी यस्तो कल्चरमा हुर्किन्छौँ जहाँ चाहिँ बच्चा मोटो हुनु भनेको चाहिँ हेल्दी हुनु भनेर मानिन्छ। तर अघि भने जस्तो अलिअलि मोटो हुनु चाहिँ खासै नराम्रो कुरा होइन। तर जब बच्चामै एक्सेसिभ वेट गेन हुन थाल्छ त्यो भनेको माया होइन कि त्यो भनेको एउटा हेल्थ रिस्क निम्त्याउने बाटो हो। त्यसैले धेरैजनाको ओबेसिटीको जर्नी चाइल्डहुड र घरकै वातावरणबाट सुरु हुन्छ। एकजना बच्चा सानो हुँदाखेरि कस्तो खानेकुराहरू खुवाइन्छ र घरको एन्भाइरोन्मेन्ट कस्तो छ त्यो ठुलै हुँदै गएपछि त्यसलाई चेन्ज हुन चाहिँ एकदमै गाह्रो हुन्छ। र त्यो बच्चा अडल्ट हुँदै गएपछि त्यो पुवर चोइस अफ लाइफस्टाइल चाहिँ उहाँहरूको लाइफकै एउटा बाटो हुन्छ। र साँच्चैको हेर्ने हो भने पनि ओबेसिटीमा हाई रिस्क ग्रुप भनेको चिल्ड्रेन नै हुन्छन्, किनभने त्यहाँबाट उनीहरूको जर्नी टुवर्ड्स ओबेसिटी सुरु हुन्छ। हामी जति ठुलो हुँदै गयो त्यति हाम्रो लाइफस्टाइल पनि इनएक्टिभ हुँदै जान्छ। फिजिकल एक्टिभिटी घट्दै जानु र मोबाइल फोन्स या कम्प्युटरमा एडिक्सन एउटा बिल्ड गरेर घरमा एउटा स्टेसनरी वेमा बस्नुले पनि ओबेसिटीको जर्नी स्टार्ट गर्नमा धेरै नै हेल्प गर्छ। सो जब एकजना बच्चा घरमै बस्न थाल्छ र बाहिर जान र खेलकुद गर्न कम गर्छन् त्यसले गरेर एनर्जी एक्सपेन्डिचर कम हुन्छ र खाएको क्यालोरीहरू चाहिँ एक्सेस भएर स्टोर हुन्छ र त्यही स्टोर्ड एनर्जीलाई नै हामीले फ्याट भन्छौँ। त्यसै गरी समय सँगै हामीहरूको फुडको चोइसेस र अभाइलेबिलिटी पनि एकदमै बढ्दै गएको छ। यसले गरेर पनि रिसेन्ट डेकेड्समा ओबेसिटी बढ्दै जानुको कारण हो। 1993 को डेटा हेर्ने हो भने अहिलेसम्म आउँदा रेट अफ ओबेसिटी डबल नै हुन पुगेको छ। र यो त्यो समय हो जुन बेला हामीहरू मोर फास्ट फुड खान थालेका छौँ र हाम्रो डायटमा कार्बोहाइड्रेट र फ्याटको मात्रा पनि बढ्दै गएको छ। कार्बोहाइड्रेट र फ्याट धेरै भएको खानेकुराहरू हामीहरू लार्ज क्वान्टिटीमा खान सक्छौँ। फ्याट एकदमै एनर्जी डेन्स हुन्छ र कार्बोहाइड्रेट टु सम एक्सटेन्ट एडिक्टिभ पनि हुन्छ। यो सँगसँगै हाम्रो खानामा प्रोटिन र फाइबरको पनि मात्रा घट्दै गएको छ। जबकि प्रोटिन र फाइबर भएको खानेकुराहरूले हामीहरूलाई भोक लाग्न दिँदैन र हामीलाई धेरै समयसम्म फुल पारिराख्छ। त्यो मात्र नभएर प्याकेज फुडमा चाहिँ एडिटिभ्सहरू पनि हुन्छ जसले गरेर हामीलाई फुडतिर एउटा एडिक्सन नै क्रिएट गर्दै जान्छन्। र मोस्ट प्याकेज फुड कम्पनीहरूको गोल नै यही हुन्छ कि कन्जम्सन बढोस्, मान्छेहरू खानातिर अलिकता भए पनि एडिक्टिभ नेचरहरू अपनाओस् भनेर। र त्यस्तो एउटा कमनली पाइने एडिक्टिभ इन्ग्रिडियन्ट हो सुगर। सुगर या चिनी भएको खानेकुरा हामी जति कन्ज्युम गर्छौँ त्यति नै धेरै क्रेभिङ पनि हाम्रो बढ्छ। र सुगर भएको फुड कन्ज्युम गर्दाखेरि हाम्रो ब्रेनले डोपामिन पनि रिलिज गर्छ जुन एउटा रिवार्ड सिस्टम हो ह्युमन्सको लागि। त्यो मात्र नभएर खानेकुराको कलरिङ र अट्र्याक्टिभ प्याकेजिङले पनि एकदमै इम्पोर्टेन्ट रोल गर्छ यो काइन्ड अफ फुडहरूको कन्जम्सन बढाउनलाई। न यो भन्दैमा मैले तपाईँहरूलाई चिनी खाँदै नखानु भन्न खोजे होइन या मैले चिनीको बारेमा डराउनु खोजे चाहिँ होइन। हाम्रो बडीलाई प्रोटिन, कार्बोहाइड्रेट, फ्याट सबै नै चाहिन्छ तर एउटा ब्यालेन्स्ड क्वान्टिटीमा। हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेपछि हाम्रो एभ्री मिलमा फ्रुट
भेजिटेबल र लिन प्रोटिन सोर्सेसको क्वान्टिटी चाहिँ अलिकता चाहिँ हामीले इन्क्लुड गर्नु चाहिँ जरुरी छ। त्यो सँगसँगै आजकल खानेकुरा भनेको एउटा मिन्स फर सर्भाइभल मात्र नभएर एउटा मिन्स अफ रिक्रिएसन पनि हुँदै गएको छ। हामीहरू रेस्टुरेन्ट र क्याफेज जान्छौँ रमाइलोको लागि या टाइम पास गर्नको लागि या साथीहरूसँग भेट्नको लागि, र घरमै हुँदाखेरि पनि या मुभी हेर्दाखेरि या टाइम पास गर्नलाई हामी खानेकुरा अर्डर गर्छौँ। यसले गर्दा हाम्रो रिलेसनसिप विथ फुड पनि चेन्ज हुँदै गएको छ। यो सँगसँगै ओबिसिटीको अरू सर्टन फ्याक्टर्सहरूसँग एउटा साइक्लिकल डिपेन्डेन्सीको रिलेसनसिप पनि छ। फर इक्जाम्पल मेन्टल हेल्थ इस्युज बढ्दै जानुको वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्ट्रिब्युटर ओबिसिटी पनि हो। हामीले यसलाई दुईटा तरिकाले हेर्न सक्छौँ। एउटा भनेको मान्छेहरू जो चाहिँ मेन्टल हेल्थ इस्युजबाट स्ट्रगल गरिरहनु भएको छ उहाँहरूले खानेकुरालाई एउटा मिन्स अफ कम्फर्टको हिसाबले लिनुहुन्छ, त्यो कारणले गरेर पनि वेट बढ्दै गएको हुनसक्छ। तर अर्को बाटोबाट हेर्ने हो भने ओबिसिटी बढ्दै गएको कारणले पनि मेन्टल हेल्थ इस्युजहरू आउँछन् मान्छेमा। बडी फ्याट बढ्दै गएपछि मान्छेहरू यो नयाँ एक्स्ट्रा वेटको कारणले हिँडडुल कम गर्न थाल्छन्, र यो ल्याक अफ एक्टिभिटी र एडिसनल फ्याट कन्जम्सनको कारणले नै गरेर ब्रेनमा ब्लड फ्लो पनि कम हुँदै जान्छ, जस कारणले त्यो मान्छेलाई न्युरो इन्फ्लेमेसन हुन सक्छ र त्यसको कारणले गरेर चाहिँ कग्निटिभ डिसफङ्क्सन र यसले मुडलाई पनि एफेक्ट पर्न जान्छ। त्यसै गरेर डायबिटिज अर्को रोग हो जुनमा चाहिँ डायबिटिज भएको कारणले मान्छेहरू मोटाउँदै गएको भनेर सोच्छौँ हामीहरू, त्यो पनि हुनसक्छ। तर अगेन डेटा हेर्ने हो भने एक्सेसिभ वेट गेनकै कारणले पनि टाइप 2 डायबिटिज हुने गर्छ मान्छेहरूलाई। र अर्को कुरा भनेको मोटोपन हामीहरू हेरिडिटरी हो भनेर सोच्छौँ, भन्नाले पेरेन्ट्सबाट अफस्प्रिङ्समा मोटोपन आफै आउँछ भनेर। तर इनफ्याक्ट यो मोटोपना कसरी ट्रान्सफर हुन्छ ओभर जेनेरेसन्स इज बिकज अफ द ट्रान्सफर अफ लाइफस्टाइल एन्ड भ्याल्युज जुन चाहिँ एउटा पेरेन्टले घरको एन्भाइरोमेन्ट थ्रुबाट आफ्नो बच्चाहरूलाई ट्रान्सफर गर्छन्। नाउ यो सबै कुरा भनिराख्दाखेरि मैले यो भिडियोमा ओबिस पिपलहरूलाई अट्याक गर्न खोजेको चाहिँ होइन। इनफ्याक्ट ओबिसिटीबाट स्ट्रगल गरिरहेको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ यो बाटोबाट डिभिएट भएर अलिकति बेटर र हेल्दी लाइफस्टाइल जसले गर्दा उहाँलाई पनि गुड फिलिङ आओस्, बेटर लाइफस्टाइलको क्वालिटी पनि जिउन सकुन्, त्यहाँतिर चाहिँ लिड गर्न खोजे हो। ओबिसिटीलाई हामीले अहिलेसम्म कसरी हामीहरू देख्छौँ, हामी कस्तो देख्छौँ त्यो पर्सपेक्टिभले मात्र हेरिरहेका छौँ, तर ओबिसिटी त्योभन्दा मच मोर डिपर लेभलमा प्रब्लमेटिक हो। र एक्सेस वेट गेन भयो भन्दैमा त्यसमा लजाउनलाई चाहिँ जरुरी छैन, त्योभन्दा मच मोर इम्पोर्टेन्ट हो कसरी हामीहरू इम्पावर्ड फिल गर्ने र कसरी आफ्नो लाइफको कन्ट्रोल आफै लिएर नयाँ हेल्दियर लाइफस्टाइलतिर बाटो चुज गर्ने। र अरूहरूले पनि यो कुरामा चाहिँ ओबिस पिपलहरूलाई बुली गर्ने या भन्छ सेम गर्ने चाहिँ होइन, हामी अलिकता मच मोर अन्डरस्ट्यान्डिङ र एम्पेथेटिक हुनलाई जरुरी छ। एकचोटि हामी आफै सोचौँ न, हामी डे टु डे जसरी हामीहरूले एभ्री एक्टिभिटी गरेर आएको छौँ त्यसमा 10, 20, 30 किलो एक्स्ट्रा एड गर्यो भने हिँड्न मात्र पनि कति गाह्रो हुन्छ। र कोही ओबिस हुनुहुन्छ भने पनि एकचोटि इमेजिन गरौँ त तपाईँको बडी वेटबाट त्यो एक्स्ट्रा 20, 30, 40 किलो घट्दै गयो भने तपाईँको लाइफ कति सजिलो हुन्छ भनेर। त्यसैले यो फिटनेसको जर्नीतिर आफ्नो बाटो आजदेखि नै स्टार्ट गर्नु भनेर चाहिँ म प्रमोट गर्न चाहन्छु। र त्यसको लागि एउटा एक्सपर्ट नै हुन जरुरी छैन, सबै क्वेसनको आन्सर्स आज नै पाउनलाई चाहिँ जरुरी छैन। हामी जस्ट स्टार्ट गर्नु पर्यो, त्यसपछि त अगाडिको बाटो आफै देख्दै गइन्छ। सो आउनुहोस् फ्याट लसको कुरा या भने ओबिसिटीबाट कसरी निस्किने भन्ने कुरालाई एकदमै सिम्पल वेमा चाहिँ स्टार्ट गरौँ। यसलाई म 3टा फ्याक्टरमा डिभाइड गर्छु। पहिलो कुरा भनेको खानपानको विषय। हामी जे खान्छौँ हामी त्यस्तै भएर जान्छौँ। हामी सबैलाई थाहा छ कि के कुरा खानु हुन्छ र के कुरा खानु हुँदैन भनेर, यो जस्ट बेसिक नलेज हो। चिल्लो खानेकुरा र जङ्क फुडहरू बिस्तारै बिस्तारै घटाउँदै जानुहोस्, त्यसले गरेर तपाईँले दिनमा खाइरहनु भएको ओभरअल अमाउन्ट अफ क्यालोरिज जति छ त्यो घट्दै जानेछ। त्यो सँगसँगै तपाईँको डेली मिल्समा फ्रुटहरू इन्क्लुड गर्नुहोस् जसबाट तपाईँले फाइबर पाउनुहुन्छ, त्यसले गरेर तपाईँलाई लामो समयसम्म फुल पारिराख्छ र इम्पोर्टेन्ट माइक्रोन्युट्रिएन्ट्स पनि पाउनुहुन्छ जसले गर्दा तपाईँको बडीको फङ्सनिङ पनि बेटर हुन्छ। सिमिलरली तपाईँको भोक कन्ट्रोल गर्ने र तपाईँलाई फुल पारिराख्ने अर्को मिल सोर्स भनेको प्रोटिन हुन्छ, जस्तो कि माछा मासु, अन्डा, गेडागुडी, टोफु इटिसी। र त्यो सँगैसँगै पानी खान चाहिँ नबिर्सिनुहोस्। धेरै जस्तो बेला के भइरहेको हुन्छ भनेपछि हामीलाई भोक लागेको जस्तो फिल हुन्छ, तर भोक होइन, हामीलाई जस्ट प्यास लागेको मात्र हुन्छ पानीको। दिनमा 2 देखि 4 लिटर पानी खानुभयो भने यसले तपाईँलाई हाइड्रेटेड पनि पारेर राख्छ र तपाईँलाई राम्रो एउटा बडी फङ्सनिङ पनि राखिराख्छ। अर्को कुरा गरौँ एक्सर्साइज या फिजिकल एक्टिभिटीको। एक्सर्साइज भन्ने बित्तिकै त्यस्तो गाह्रो एकैचोटि सबै सुरु गर्नलाई जरुरी छैन। लेट्स स्टार्ट विथ जस्ट 10,000 स्टेप्स एभ्री सिंगल डे। र तपाईँ अलरेडी 10,000 स्टेप्स हिँडिरहनु भएको छ भने 15,000 स्टेप्स हिँड्न खोज्नुहोस्। त्यो सँगैसँगै तपाईँले हप्तामा 4 देखि 5 पटक एक्सर्साइज गर्न पनि थाल्नुहोस्। नाउ यो एक्सर्साइज तपाईँले घरमै होम वर्कआउटको रूपमा पनि गर्न सक्नुहुन्छ
तर अर्को वे भनेको जिम जोइन गरेर पनि स्टार्ट गर्न सक्नुहुन्छ। एक्सर्साइज भन्ने बित्तिकै 2-3 घन्टाको हुनलाई जरुरी छैन, आधा घन्टादेखि 1 घन्टाबाट सुरु गर्नुहोस्। र हामीले बुझ्नुपर्ने कुरा, जिममा गएर वेट उचाल्न चाहिँ हामी डराउनु चाहिँ हुँदैन। वेट्स उचाल्ने बित्तिकै ठुलो भइन्छ, मसल्स धेरै बढ्छ भन्ने जुन एउटा भनाइ छ त्यो एक्चुअलमा ट्रु होइन। र वेट्स उचाल्न किन जरुरी छ भनेर भनेपछि यसले तपाईँको मसल बिल्ड गर्छ थोरै थोरै भए पनि, र मसल हुनु भनेको राम्रो चिज हो। फर्स्ट अफ अल मसलले तपाईँको बडी वेट र बडीको फङ्सनलाई सपोर्ट गर्छ। फ्याट भनेको एक्स्ट्रा वेट मात्र हो, तर मसल भनेको यत्तिकै वर्क नभएको या युज नभएको वेट चाहिँ होइन, त्यसको फङ्सन छ। त्यो सँगैसँगै तपाईँको बडीमा जति धेरै मसल भयो त्यत्तिकै तपाईँको बडीले क्यालोरी बर्न गर्छ विदाउट यु डुइङ एनी सर्ट अफ एक्स्ट्रा एक्सर्साइज। एउटा 100 सीसी भएको बाइक इमेजिन गर्नुहोस् र त्यो सँगैसँगै एउटा 300 सीसी को बाइक इमेजिन गर्नुहोस्। अभियसली 300 सीसी को बाइकले धेरै तेल खान्छ र धेरै तेल बर्न गर्छ पनि। त्यस्तै हाम्रो बडीमा मसल धेरै हुनुको चाहिँ फाइदा धेरै क्यालोरिजलाई इजिली एक्स्ट्रा काम नगरेर पनि बर्न गर्नु हो। र लास्टको कुरा भनेको हाम्रो रिकभरीमा आउँछ, र रिकभरीको लागि स्लिप एकदमै इम्पोर्टेन्ट छ। जुन हामीले सुन्छौँ कि धेरै सुत्यो भने मोटाइन्छ भनेर, त्यो एक्चुअलमा ट्रु चाहिँ होइन। दिनभरि केही नगरेर सुतिराख्यो भने चाहिँ अर्कै कुरा हो, किनभने हाम्रो फिजिकल एक्टिभिटी घटेर जान्छ र त्यसले गर्दा हामीले बर्न गर्न सक्ने क्यालोरिज पनि घटेर जान्छ। तर नर्मली दिनको 7-8-9 घन्टा सुत्नु भनेको त्यसले तपाईँको बडी वेट बर्न गर्नमा झन् हेल्प गर्छ। किनभने निन्द्रा पुगेन भने तपाईँको बडीले डिफ्रेन्ट हर्मोन सेक्रेट गर्छ, जसले गर्दा तपाईँलाई लेथार्जिक फिल पार्छ, र त्यसले गरेर चाहिँ तपाईँ एक्टिभिटी कम गर्नुहुन्छ। त्यो सँगैसँगै तपाईँलाई भोक लाग्ने हर्मोनहरू जुन चाहिँ ग्रेलिन भनेर भनिन्छ त्यो पनि बडीले सेक्रेट गर्छ, र त्यसको कारणले तपाईँलाई धेरै खानेकुराहरूको क्रेभिङ पनि हुन्छ। सो मेक स्योर यु आर स्लिपिङ 7 to 8 hours एभ्री सिंगल नाइट। तपाईँलाई चाहिने नलेज भने यति नै हो। आई नो इट साउन्ड्स भेरी सिम्पल र कमन नलेज जस्तो लाग्छ होला, तर रिजल्ट ल्याउन त्यति साह्रै गाह्रो चाहिँ छैन। हुन त हामीले क्यालोरिजको कुरा गरेर र वर्कआउटको डिफ्रेन्ट मेथड्सहरू, एडभान्स न्यू एक्साइटिङ टेक्निकहरूको बारेमा कुरा गर्न सक्छौँ, तर त्यसले तपाईँलाई त्यस्तो धेरै एडभान्टेज चाहिँ दिँदैन। तपाईँले पाउन सक्ने रिजल्ट्सको 80 to 90% रिजल्ट्स यति बेसिक काम मात्र गर्यो भने पनि तपाईँले पाउनुहुन्छ। प्रब्लम के आउँछ भने मान्छेहरूले चाहिँ यति बेसिक कुराले त कहाँ चेन्जेस आउँछ र भनेर सोच्नुहुन्छ। तर ट्रस्ट मी, तपाईँलाई खाँचो भनेको मोर इन्फर्मेसनको होइन, जस्ट पेसेन्सको मात्र खाँचो हो। के गरेर बिचमा डायट बिग्रिहाल्यो या वर्कआउट छुटिहाल्यो भने त्यसको टेन्सन नलिनुहोस्। भोलिदेखि अब गर्दै गर्दिनँ भनेर पनि हार नखानुहोस्। जस्ट जहाँ छुट्यो त्यो दिनलाई बिर्सेर नेक्स्ट डेदेखि फेरि प्रपरली कन्टिन्यू गर्न सुरु गर्नुहोस्। र न्यू इयर पनि आउँदैछ, होपफुली यसलाई तपाईँले आफ्नो न्यू इयर्स रेजोल्युसनमा प्रायोरिटीमा राख्नुहोस्। आई विश यु अल द बेस्ट। थ्याङ्क सो मच फर वाचिङ दिस भिडियो। होपफुली यसले गरेर तपाईँहरू मोटिभेट हुनुहुन्छ र यहाँबाट फिटनेसको लाइफस्टाइल अलिकता भए पनि सुरु गर्नुहुन्छ। सम्झिनुपर्ने कुरा के हो भनेपछि एकैचोटि अग्रेसिभली सबै कुरा डे 1बाट स्टार्ट गर्ने होइन। 1 महिना जस्तो चाहिँ बिस्तारै बिस्तारै टाइम लिनुहोस्, बिस्तारै सपार्दै जाने हो हाम्रो लाइफस्टाइल। किनभने जुन 20 वर्ष, 30 वर्ष, 40 वर्षमा एउटा लाइफस्टाइल फलो गरिरहनु भएको छ त्यो अल अफ सडन एक दिनमै चेन्ज हुँदैन। बिस्तारै थोरै चेन्जेस ल्याउँदै नयाँ लाइफस्टाइलतिर, नयाँ हेल्दियर लाइफस्टाइल अडप्ट गर्नतिर लाग्ने हो। र त्यसको लागि इफ तपाईँले जिम जोइन गर्ने सोच्नु भएको छ भने द फिजिक वर्कसप चाहिँ डेफिनेटली हेर्नुहोस्। हामीहरूको ब्रान्चेस कुमारी पार्टी, मैतीदेवी, बानेश्वर र महाराजगञ्जमा छ, र हामीहरूको युनिभर्सल मेम्बरसिप पनि छ, जहाँ चाहिँ एउटा ब्रान्च जोइन गर्नुभयो भने सबै ब्रान्चेसमा जान सक्नुहुन्छ। र त्यो सँगसँगै हामीहरूकोमा ट्रेनर्स पनि हुन्छ जसले तपाईँको गोल, रिक्वायरमेन्ट र एक्सपिरियन्स अनुसारले कस्टमाइज वर्कआउट र डायट प्लान पनि तपाईँहरूलाई बनाएर गाइड गरिदिनुहुन्छ। र त्यो सँगैसँगै अहिले हामीहरूको 2 daysको फ्री ट्रायल पनि छ। सो तपाईँले जोइन नगर्नु भयो पनि गएर एकचोटि ट्राई गरेर हेर्नुभयो भने त्यसको लागि एक्स्ट्रा पैसा लाग्दैन। तपाईँलाई मन पर्यो, तपाईँले गर्न सक्नुहुन्छ जस्तो लाग्यो भने मात्र जोइन गर्नु होला। थ्याङ्क यू सो मच।